पछिल्लो 24 घण्टामा देशभर थपिए 8,598 जना कोरोना संक्रमित, थप 193 जनाको मृत्यु। प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीमाथि गोबर प्रहार, नेताकै कारण चर्चित पत्रकार रवि लामिछाने नेपाल छाड्दै। पछिल्लो 24 घण्टामा उपत्यकामा थपिए 2,821 जना कोरोना संक्रमित, एमालेका 14 सांसदले बुझाए स्पष्टीकरण। नक्कली सेनिटाइजर उत्पादन गर्ने कारखानामा प्रहरीले छापा मार्यो। चुनाव अगाडि सबै जनतालाई खोप लगाउने प्रधानमन्त्री ओलीको यस्तो छ तयारी। खुकुरी देखाई एक दम्पतिलाई यौन दुर्व्यवहार गर्ने युवा पक्राउ। कानुन विपरीत कसर चलाउने उद्योगको सेवा र कटौती बन्द गर्ने प्रशासनको चेतावनी। शेयर बजारमा एकै दिनमा 2 नयाँ कीर्तिमान कायम। बैतडीमा 86 जना प्रतिशत संक्रमित घरमै आइसोलेसनमा। नागरिकता सम्बन्धी अध्यादेश ल्याउने यस्तो छ तयारी। बहुमत देखाउन आज अदालत जाँदै विपक्षी गठबन्धनका नेता। प्रतिनिधि सभामा विघटन गर्ने राष्ट्रपतिको कदम विरुद्ध सर्वोच्चमा 25 रिट जारी। हस्तान्तरण नागरिकताले फोटोकपी सङ्कलन गरेर संयुक्त रूपमा फेला भए सांसद। एकै दिनमा 180 जना सगरमाथा आरोहण। एयर इन्डियाको साइबर आक्रमण, 45 लाख यात्रुको गोप्य सूचना चोरी। एसी र कक्षा 12 का परीक्षा केही दिनमै सुचारू हुने शिक्षा मन्त्रालयको भनाई। आजदेखि कोरोना रोकथाम र नियन्त्रणका लागि सरकारले 71 जिल्लामा थप कडाई लकडाउन गर्ने र दशैंसम्म लकडाउन लम्बाउने, देशभर सङ्कटकाल लगाउने। बन्दाबन्दी भए पनि खाद्यान्न र औषधिका पसलहरू सुचारू हुने। बन्दाबन्दीमा खाद्यान्न, औषधि र अक्सिजनमा कालो बजारी गर्ने व्यवसायलाई 6 महिना जेल र 50,000 जरिमाना। कोरोना महामारीमा चर्चित पत्रकार रवि लामिछाने गरिब दुखी जनताको भगवान बने। विभिन्न ठाउँमा अस्पताल निर्माण गरी गरिब दुखीको कोरोना फ्री सेवा। नेपालको छिमेकी देश भारतमा एकै दिनमा 5 लाख भन्दा बढी मानिसमा कोरोना संक्रमित, 3500 भन्दा बढी मानिसको कोरोनाकै कारण मृत्यु। भारतमा रहेका सबै नेपालीलाई सुरक्षित बस्न नेपाल दूतावासको आह्वान। अब पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईलाई स्वागत छ हाम्रो च्यानल हिउचुली खबर टिभीमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक खालका समाचार हेर्न पनि नछुट्नुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन आज जेठ 10 गते आज दिनभरका महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। अब पुरा समाचार। दर्शकबिन केही दिन यता नेपालको राजनीतिमा निकै विरोध भइरहेको छ भने विरोधले निकै उग्र रूप लिएको छ। यसै क्रममा प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीमाथि नेपालका केही जिल्लामा गोबर प्रहार समेत भएको छ भने भक्तपुरमा राष्ट्रपति र प्रधानमन्त्रीको पुतला समेत दहन भएको छ। प्रतिनिधि सभा विघटनको विरोधमा नेकपा माओवादी केन्द्रको भातृ सङ्गठन वाइसेल नेपालले आइतबार साँझ भक्तपुरको कमला विनायक मसाल जुलुससहित राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन गरेको छ। राष्ट्रपति समक्ष सदस्यहरूको स्पष्ट बहुमतसहित प्रधानमन्त्रीको दाबी प्रस्तुत हुँदा प्रधानमन्त्रीको नियुक्त नगरी प्रधानमन्त्री ओलीको सिफारिसमा प्रतिनिधि सभा विघटन गर्नु असंवैधानिक र अलोकतान्त्रिक र अनैतिक कार्य भएको भन्दै भक्तपुरमा पुतला दहन समेत भएको छ। कोरोना महामारीकै समयमा नक्कली सेनिटाइजर उत्पादन गरी बिक्री वितरण गर्ने ललितपुरको एक कारखानामा प्रहरीले छापा मारेको छ भने अवैधानिक रूपमा चलाइएको स्वास्थ्य मापदण्ड विपरीत उत्पादन गरिएको नक्कली सेनिटाइजर उत्पादन गरी बिक्री वितरण गर्ने ललितपुरको महालक्ष्मी नगरपालिका 4 झमाडोल शीतल हाइटमा रहेको कारखाना प्रहरीले छापा मारेको छ। महानगरीय अपराध महाशाखाको टोलीले कारखाना सञ्चालन आशिक प्याकुरेललाई नियन्त्रणमा लिएको छ। यस्तै कारखानाबाट तयारी अवस्थामा रहेको सेनिटाइजर र उत्पादनका लागि आवश्यक पर्ने कच्चा पदार्थ लगायतका सामग्री पनि प्रहरीले नियन्त्रणमा लिएको छ भने एसएफसी चन्द्र कुबेरले जामपुङ अनुसार जानकारी दिएका छन्। दर्शकबिन अर्को पछिल्लो 24 घण्टामा कोरोनाको नयाँ अपडेट जानकारी गरेका छौँ। पछिल्लो 24 घण्टामा देशभर 8,598 जनामा कोरोना संक्रमित देखा परेको छ भने 193 जनाको कोरोना संक्रमितकै कारण मृत्यु भएको छ। स्वास्थ्य तथा जनस्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले 18,965 जनाको कोभिड परीक्षण गर्दा संक्रमित पुष्टि भएको जानकारी गराएका छन् भने उनले 193 जना कोरोनाकै कारण मृत्यु भएको जानकारी दिएका छन्। यस्तै 7,664 जना कोरोना संक्रमित मुक्त पनि भएका छन्। भक्तपुरमा 300
666 र ललितपुरमा 694 र काठमाडौँमा 1700 गरी देशभर 8021 जना कोरोना संक्रमित निको पनि भएको जानकारी दिएका छन्। अर्कोतर्फ देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने माग लिएर विपक्षी दल आज सर्वोच्च जाने निर्णय गरेको छ। विपक्षी गठबन्धनका 4 दल र एमालेको नेपाल खनाल समूहले प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा आज मुद्दा हाल्ने भएको छ। यसअघि आइतबार नै रिट लिएर सर्वोच्च अदालत जाने भए पनि तयारी नपुगेको भन्दै सोमबारका लागि सारिएको प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार मध्यरातमा संसद विघटन गरेपछि विपक्षी दलले बहुमत सांसदको हस्तान्तरणसहित सर्वोच्च अदालत रिट हाल्ने तयारी गरेको आइतबार तयार भएको रिटमा सांसदले हस्तान्तरण गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले चुनाव अगाडि नै सबै जनतालाई खोप लगाउने तयारी गरेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले चुनाव अगाडि नै सबै जनतालाई खोप लगाइसक्ने ढङ्गले आफूले काम गरेको बताएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आइतबार प्रेस चौतारी आबद्ध पत्रकार सङ्घको अन्तर्क्रियामा प्रधानमन्त्री ओलीले चुनाव वातावरण बिगार्नेहरूले खोप र सार्वभौम सत्ताको प्रयोगबारे जनतामा भ्रम सिर्जना गरेको टीका टिप्पणी गरेका छन्। दर्शकबिन अर्कोतर्फ एमालेका 14 जना सांसदले आज स्पष्टीकरण दिएका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी एमाले संसदीय बोर्डले स्पष्टीकरण सोधेका प्रदेशसभा सदस्यहरूले स्पष्टीकरण बुझाएको बताएका छन्। स्पष्टीकरण सोधेका सबै प्रदेशसभा सदस्यले एकमुष्ट रूपमा स्पष्टीकरण दिएका छन् भने अललक्ष्मी साक्य सहित माधव कुमार नेपाल पक्षका 14 प्रदेशसभा सदस्यहरूलाई स्पष्टीकरण माग गरिएको थियो भने स्पष्टीकरणको अध्ययन गर्ने चित्तबुद्धि नभए पार्टी विधान अनुसार कारबाही गरिने पनि बताएको छ। बोर्डले गत पुस 10 गते बागमती प्रदेशमा सचिवालयमा मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध अविश्वासको प्रस्तावमा हस्तान्तरण गर्नुको कारण गत चैत 5 गते र 6 गते काठमाडौँमा भएको नेपाल समूहले भेलामा सहभागी हुनुका कारण राष्ट्रिय सभा उपनिर्वाचन रामबहादुर बादा थापा र बादललाई मतदान नगर्नुको कारण माग गर्दै उनीहरूसँग स्पष्टीकरण मागेको थियो भने स्पष्टीकरण बताइसकेका छन्। देशमा तीव्र रूपमा फैलेको कोरोना महामारी रोकथाम र नियन्त्रणका लागि सरकारले आजदेखि थप 71 जिल्लामा कडाई लकडाउन गर्ने र आउँदो दशैंसम्म लकडाउन लम्बाउने र देशभर सङ्कटकाल लगाउने सरकारको यस्तो छ तयारी। दशकबिन बन्दाबन्दी गरे पनि खाद्यान्न र औषधिका पसलहरू सुचारू गर्ने र खाद्यान्न र औषधि र अक्सिजनमा कालो बजारी गर्ने व्यवसायलाई सरकारी अनुगमन टोलीले छानबिन गरी 6 महिना जेल र 50,000 जरिमाना समेत तोक लगाएको छ। दशकबिन केही समय पहिलादेखि रोकिएका एसी र कक्षा 12 का परीक्षा केही दिनमै सुचारू हुने शिक्षा मन्त्रालयले जानकारी गराएको छ भने यसै क्रममा नेपालको छिमेकी देश भारतमा एकै दिनमा 5 लाख भन्दा बढी मानिसमा कोरोना संक्रमित देखा परेको छ भने एकै दिनमा मृत्युदरको संख्या 4000 भन्दा माथि पुगेको छ। भारतको अवस्था निकै चिन्ताजनक रहेको छ भने भारतमा रहेका सबै नेपालीलाई सुरक्षित बस्न नेपाल दूतावासले अपिल पनि गरेको छ। दर्शकबिन देशमा तीव्र रूपमा फैलिएको कोरोना महामारीमै जनताका प्रतिनिधिको रूपमा चर्चित रवि लामिछानेले काम गरेका छन् भने देशका विभिन्न ठाउँमा अस्पताल निर्माण गरी गरिब दुखी जनताको कोरोनाको निशुल्क सेवा गरेका छन्। दर्शकबिन गरिब जनताको भगवान रूपी पनि काम गरेका छन्। दर्शकबिन यस्तै फरक खालका समाचार हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी सक्दो सेयर गरिदिनुहोला, सबैमा पुर्याउनुहोला भन्दै यतिखेर हजुरमाझ ओजेल चाहन्छौँ। जय नेपाल।